यसरी ठग्दो रहेछ हेर्नु नयाँ ब्रेक सुल हालिदिएको अरे यो नयाँ ब्रेक सुल है ए 1 महिना भएको छैन यस्तो ठग्दो रहेछ भन्नु 1 महिना पनि भएको छैन भनेपछि हेर्नु भाइ दिदीको जानु भएको थियो त्यही भएर पारी नजानु यस्तो ठग्दो रहेछ बच्चाहरूले अहिले फेरि आएर यहाँ हेर्नु कुद्दा कुद्दै चक्का जाम भएछ झन्डै मान्छे लडेन यहाँ हेर्नु अहिले नयाँ हालि हामीले हालिदिएको सलमान मोटर वर्कसप मेरो ग्यारेजको नाम चाहिँ हो पारी चाहिँ नजानु हाम्रै नेपालमा बनाउनु जहाँ तपाईँले हो ल सुन्नुभयो साथी हो हाम्रो दिदी बोल्नु भयो त्यही भएर हाम्रो तपाईँले जहाँ नजिक हुन्छ नेपालमा त्यही बनाउनु क्या छेउमा सजिलो हुन्छ अहिले यस्तो ठगेपछि हेर्नु डबल पैसा तिर्नुपर्छ है विचार गर्नु है के भन्नु अब